आज मङ्सिर 5 गते मङ्गलबार साताको दोस्रो कारोबार दिन आजको सेयर बजारमा फेरि गिरावट नै आएको छ। करिब 24 अङ्कले घटेर नेप्से इन्डेक्स 1829 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 1 अर्बभन्दा कमको छ, 95 करोडभन्दा केही बढीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रह्यो त? विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म LAMICHHANE हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानल मार्फत मैले सेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। सेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने नेप्सेमा एउटा बियरिश क्यान्डल बनेको छ, ठुलो बियरिश क्यान्डल, बियरिश मरबोजु टाइपको क्यान्डल बनेको देख्न सकिन्छ। कारोबार रकम चाहिँ 1 अर्बभन्दा पनि कमको छ। लगभग बजार 30-31 पोइन्टले घटेको बजार अन्तिममा केही सुधार भएर करिब 30 अङ्कले घटेको छ आजको मार्केट। इन्ट्राडे चार्ट हेर्छौँ भने बजार ओपन भयो लगतै सुरुवाती चरणदेखि नै तेज घटेको देख्न सकिन्छ। बीचमा सानो केही माइनर स्विङ जाने प्रयास गरे पनि खासै त्यति माथि गएन र एकरो घट्दो क्रममा रहेको देखिन्छ। आज हामी हेर्छौँ भने एकदम इन्ट्राडेमा 5 मिनट टाइम फ्रेममा मात्र हेर्दा पनि सानो एउटा बीचमा एउटा सानो स्विङ आए पनि ओभरअलमा बजार घट्दो क्रममा र क्यान्डल सानो बने पनि एकरो घट्दो क्रममा रहेको देख्न सकिन्छ। अन्तिममा भने अन्तिम केही समयमा भने 7-8 अङ्कको चाहिँ डे लोबाट चाहिँ के बढेर बन्द भएको छ। 15 मिनट्स टाइम फ्रेममा नेप्सेको ट्रेन्ड बियरिश रहेको छ र अगाडिको लोको दाँजोमा अर्को लो चाहिँ तल फर्मेसन भएको छ। लोवर लोको सेरिज छ मार्केटमा र मार्केट चाहिँ एउटा लो क्रिएट गरिसकेपछि पुलब्याकको लागि माथि जाँदै थियो र 1878 मा एउटा माइनर हाई रहेको थियो। यो हाईलाई पनि पार नगरिकन मार्केट चाहिँ केही तल आएको छ। 1873 बाट नै फल भएको छ र जुन हिसाबले हामीले अगाडिदेखि नै एनालाइसिस गरिरहेका छौँ कि मार्केट चाहिँ यसरी माथितिर ओडाको मार्केट एउटा चाहिँ लोवर लो क्रिएट गरिसकेपछि पुलब्याकको लागि मात्र माथितिर गएको हो भन्ने रूपमा हामीले पहिलो रूपमा विश्लेषण गर्नुपर्छ भन्ने कुरा थियो र एउटा पुलब्याक कम्प्लिट गरेर चाहिँ पुनः यो लोको दाँजोमा त्यतापट्टि फेरि अर्को लोवर लो खोजी गर्न गइरहेको जस्तो हामी बुझ्न सक्छौँ। अहिलेको लागि हेर्दा चाहिँ मार्केट घट्दो क्रममै देखिएको छ। यो लोलाई ब्रेक गरिसकेको छैन तर अबको आगामी एटेम्पमा चाहिँ नेप्सेले यो लोलाई चाहिँ ब्रेक गर्न सक्छ भनेर हामीले हेर्न सक्छौँ। 1817 को जुन लो छ यो लोलाई ब्रेक गर्दै अर्को नयाँ लो चाहिँ तलतिर बन्छ कि भनेर हामीले हेर्न सक्छौँ र क्यान्डल्सहरू हेर्ने भने चाहिँ घट्दो क्रमको देखिएको छ। कुनै त्यस्तो करेक्सन कम्प्लिट भएको रिभर्सलको अथवा यहीँबाट माथितिर जान्छ भन्ने खालको प्याटर्न यसले देखाइसकेको छैन। त्यसैगरी आवरली टाइम फ्रेम हेरौँ। आवरली टाइम फ्रेममा पनि मार्केट बियरिश नै छ। अगाडिदेखि हामीले मुभमेन्ट हेर्छौँ भने मार्केट चाहिँ एउटा लोवर लोको सिरिज छ। अगाडिको यो लोभन्दा यो लो तल, यसरी यो लोभन्दा यो लो तल, यसरी लोवर लोको मार्केट छ र मार्केट माथि जाने क्रममा एउटा पुलब्याक मुभ मात्र हुनसक्छ भन्ने पहिलो हिसाबमा चाहिँ हामीले त्यो हिसाबले हेर्नुपर्छ भन्ने कुरा थियो र मार्केटले एउटा पुलब्याक क्रिएट गरेर फेरि केही तलतिर जान खोजेको जस्तो यो लोको दाँजोमा अर्को लो तलै बनाउन जान खोजेको जस्तो हामी बुझ्न सक्छौँ र अहिले क्यान्डल्सहरू हेर्छौँ भने तलतिर गइरहेको देखिन्छ। अन्तिमको क्यान्डल हेर्दाखेरि चाहिँ मार्केट केही माथितिर जान खोजेको जस्तो देखिएको छ। अन्तिमको क्यान्डल हेर्दा चाहिँ बजार केही माथितिर थोरै केही जान्छ कि जस्तो देखियो पनि अन्तिमको क्यान्डलले केही माथितिर एकरो घटिरहेको मार्केट केही माथितिर जान्छ जस्तो इन्डिकेट गरे पनि अल्टिमेटली बजार चाहिँ तलतिर यो लोको दाँजोमा चाहिँ अर्को नयाँ लो खोज्न तलतिर जान सक्छ जस्तो हामी हेर्न सक्छौँ। अर्ली टाइम फ्रेममा पनि मार्केट घटिरहेको देखिन्छ। अन्तिम क्यान्डलले चाहिँ केही माथितिर एउटा माइनस स्विङ भए पनि दिन्छ कि भन्ने खालको इन्डिकेट गरेको छ र डेली टाइम फ्रेममा हामी हेरौँ। डेली टाइम फ्रेममा आज एउटा बेरिश क्यान्डल बनेको छ। हिजोको क्यान्डलमा मैले हजुरहरूलाई सेयर गरेको थिएँ। हिजोको क्यान्डलले चाहिँ माथिबाट प्राइस रिजेक्सन गरेको हुनाले सेलरहरू हाबी देखिएको थियो र आजको मार्केट केही तलतिर जान सक्छ भन्ने कुरा थियो र आजको मार्केट केही तल गएको छ र आजको क्यान्डलले पनि डाउन ट्रेन्ड कन्टिन्यू, हिजोको क्यान्डलले केही तलतिर जान सक्छ भन्ने इन्डिकेसन गर्ने वाला क्यान्डल थियो भने आजको क्यान्डलले चाहिँ डाउन ट्रेन्ड कन्टिन्युएसन गरिरहेको छ र आजको क्यान्डलले चाहिँ आगामी दिनमा पनि बजार घटेर केही तलतिर जान सक्ने कुराहरू
कुराहरू बुझ्न सकिन्छ र तल आउने क्रममा जुन अगाडि सपोर्ट लिएको थियो 1817 आसपासमा यसमा चाहिँ मार्केटले सपोर्ट लिन नसक्ने कुराहरू हामी एनालाइसिस गर्न सक्छौँ र मार्केट अब तल आउनेछ। तल आउने क्रममा मार्केटले पटक पटक सपोर्ट लिएको पोइन्ट 1807 मा जब मार्केटले चाहिँ मल्टिपल टाइम सपोर्ट लिएको थियो अब चाहिँ यो लेभललाई चाहिँ ब्रेक गर्न सक्ने पोसिबिलिटी चाहिँ बढेको कुराहरू हामी बुझ्न सक्छौँ। मार्केट फाइनली 1800 भन्दा तल आएर त्यसपछि चाहिँ मार्केटले माथितिरको अपवर्ड मोमेन्टमहरू क्याच गर्न सक्ने कुराहरू रहन सक्छ। अहिलेको लागि चाहिँ मार्केट तलतिर जान सक्ने पोसिबिलिटी चाहिँ बढिरहेको कुरा हामी बुझ्न सक्छौँ। यदि हजुरहरू द स्मार्ट मनी कन्सेप्ट भेरी एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। 9863805867 यो नम्बरमा हजुरले कल म्यासेज अथवा व्हाट्सएप गर्न सक्नुहुनेछ। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। अब कन्क्लुजनतर्फ जाउँ। 5 मिनट्स टाइम फ्रेममा बजार एकरो घट्दो क्रममै देखिएको छ। आजको दिनमा त खासै एउटा मात्र माइनर स्विङ भयो, खासै माथि स्विङ पनि जान सकेन। एकरो बजार घटेको देखिन्छ, घट्दो क्रममै छ, करेक्सन कम्प्लिसन भएको इन्डिकेसन छैन। 15 मिनट्स टाइम फ्रेममा पनि मार्केट घटिरहेको छ, घट्दो क्रममै देखिएको छ। यो लो कन्फर्म भइसकेको छैन, मार्केट अझै घट्दो क्रममै देखिएको छ, रिभर्सल माथितिर जाने खालको प्याटर्न देखिएको छैन। आवरली टाइम फ्रेममा पनि बजार घट्दो क्रममै देखिएको छ। अन्तिम क्यान्डलले के मार्केट माथितिर जान सक्ने इन्डिकेट गरे पनि फाइनली के माइनस स्विङ दिएर बजार चाहिँ फेरि तलतिर जान सक्ने पोसिबिलिटी देख्न सकिन्छ भने डेली टाइम फ्रेममा आज एउटा बेरिस क्यान्डल बनेको छ। हिजोको क्यान्डलले नै के तलतिर जान सक्छ भन्ने इन्डिकेट गर्दै त्यसको कन्टिन्युसन आजको क्यान्डल छ र आजको क्यान्डलले पनि आगामी दिनमा बजार चाहिँ केही तलतिर जान सक्ने कुराहरू डाउन ट्रेन्ड कन्टिन्यू हुन सक्ने हामी एनालाइसिस गर्न सक्छौँ। हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। भिडियो मन परेको छ, उपयोगी भइरहेको छ, भिडियोले हजुरहरूलाई केही सक पुर्याएको छ भिडियोमा एक लाइक पनि अवश्य गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ अथवा अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।